कक्षा 12 को परीक्षा स्थगित नभएको राष्ट्रिय परीक्षा बोर्डको भनाई। न्यूनतम साझा कार्यक्रमपछि मात्रै मन्त्री परिषद विस्तार गरिने। एकपक्षी रूपमा अगाडि बढे नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। एकता प्रयास भाड्न खोजेको नेपाल समूहको आशंका। बिना अध्ययन आयोजना बनाउँदा मेलम्चीमा क्षति भएको सांसदहरूको भनाई। महाकाली घटनामा एसएसबीको भूमिकाबारे गृहमन्त्री मौन। कर्णालीमा एमालेका 4 सांसद पदमुक्त हुँदा मुख्यमन्त्री शाही सुरक्षित। युवाहरूलाई समेटेर महाधिवेशनमा टिम बनाउँछु भन्दै कांग्रेस नेता शशाङ्क कोइरालाको भनाई। गण्डकीमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गरे पद बहाली। सीमा क्षेत्रका नेपाली रेडियोको प्रभाव रोक्न बिहारका मन्त्रीको दिल्लीसँग माग। अगस्तको अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक सातामा 67 वटा उडान हुने। प्रहरीको युएन मिसन छनौट परीक्षाको प्रश्नपत्र लिक भएको आशंका। सुजिता ठाकुर हत्या आरोपमा उनकै बाबु पनि पक्राउ परे। सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको अर्थमन्त्री शर्माको भनाई। मेरो सेयरमा समस्या, आइपिओ गर्न नपाएको सर्वसाधारणहरूको गुनासो। निषेधाज्ञा खुकुलो भएसँगै बढ्न थाल्यो पर्यटकको आगमन। तेल बोकेको जहाजमा इरानले आक्रमण गरेको अमेरिका र बेलायतको आरोप। प्रशिक्षकको राजीनामा विवादपछि एन्फामा अर्ली इलेक्सनको माग। र सन्दीप लामिछानेले इपिएलमा काठमाडौँ किङ्स 11 को कप्तानी गर्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा रेगुलर हेर्ने गर्नुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कक्षा 12 को परीक्षा स्थगित नभएको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा स्थगितको कुनै निर्णय नभएको भन्दै भ्रममा नपर्न विद्यार्थीहरूलाई आग्रह गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले भन्नुभएको छ, अहिलेसम्म परीक्षा स्थगित गर्ने निर्णय भएको छैन। विद्यार्थी अन्यलमा नपर्न अनुरोध गर्न चाहन्छु। कक्षा 12 को परीक्षा हुन अझै 2 हप्ता बाँकी रहेकाले परीक्षाबारे अहिले नै निर्णय गर्न नसकिने उहाँले बताउनुभयो। अझै परीक्षा हुन 2 हप्ता बाँकी छ। यो हप्ता हामी परिस्थिति हेर्छौं, त्यसपछि थप छलफल गरेर निर्णय लिन्छौं। सदस्य सचिव अर्यालले भन्नुभयो, विद्यार्थी अन्यलमा नपरी परीक्षाको तयारीमा जुट्न आग्रह गर्न चाहन्छु। अहिले सञ्चालन भइरहेको परीक्षा नियमित हुने र तयारी भइरहेका बाँकी परीक्षाहरू पनि तोकिएको समयमा नै हुने उहाँको भनाइ छ। सोमबार दिउँसो पत्रकार संघको छलफलका क्रममा स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले कोभिड-19 तेस्रो लहरको संक्रमण बढ्दै गए शिक्षा मन्त्रालयसँग परामर्श गरी आन्तरिक मूल्याङ्कन गर्न सकिने बताएपछि परीक्षाबारे विद्यार्थीमा भ्रम पर्न गएको थियो। सत्तारूढ दलहरूबीच सरकारका न्यूनतम साझा कार्यक्रम ल्याएपछि मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेता बीच सोमबार बालुवाटारमा भएको छलफलमा मंगलबारसम्म न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने र त्यसपछि मन्त्री परिषद विस्तार गर्ने सहमति जुटेको हो। प्रधानमन्त्री नियुक्त भएको 3 सप्ताह पुग्दा पनि सरकारले पूर्णता नपाएको भन्दै आलोचना भइरहेको छ। तर सोमबार शीर्ष नेताहरूबीच गठबन्धन सरकारका न्यूनतम कार्यक्रमपछि मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। सरकार विस्तार, मन्त्रालय भागभण्डा र सरकारका न्यूनतम कार्यक्रमका बारेमा छलफल भएको हो। उहाँले भन्नुभयो, पहिला न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने र त्यसपछि मन्त्रीमण्डल विस्तार गर्ने समझदारी भएको छ। सोमबार छलफलमा प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष यादव सहभागी रहनु भएको थियो। शीर्ष नेताहरूबीच सरकारलाई प्रभावकारी बनाउने बारे केन्द्रित भएको कांग्रेस महामन्त्री खड्काले बताउनु भएको छ। नेकपा एमालेमा एकता प्रयास चलिरहेका बेला महाधिवेशनको कार्यतालिका बनाएका अध्यक्ष केपी शर्मा ओली पक्षले सोमबार 9 वटा विभाग गठन गरेको छ। तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बसेको ओली पक्षका नेताहरू मात्र रहेको स्थायी कमिटी बैठकले संगठन, स्कुल, प्रचार, विदेश मामिला सहितका 9 विभागका प्रमुख सहित केही सदस्य मनोनयन गरेको छ। स्कुल विभाग अध्यक्ष ओलीले आफैसँग राख्नु भएको छ भने संगठनमा उपमहासचिव विष्णु पौडेल, संसदीय विभागमा सुभाष चन्द्र नेमाङ, आर्थिक
राजनीतिकमा विष्णु रिमाल, प्रचारमा प्रदीप गेवाली, विदेशमा डाक्टर राजन भट्टराई, निर्वाचनमा अग्नि खरेल, पर्यटनमा भानुभक्त ढकाल र स्थानीय तहमा देवेन्द्र दाहाललाई प्रमुख तोक्नु भएको छ। त्यसअघि आइतबार बसेको स्थायी कमिटी बैठकले भदौ 27 र 28 मा विधान महाधिवेशन गर्नुका साथै राष्ट्रिय महाधिवेशन अन्तर्गत असोज 3 गते ओडा र 9 गते सबै गाउँ तथा नगर कमिटीको अधिवेशन गर्ने निर्णय गरेको थियो। सर्वोच्च अदालतले 23 फागुनमा एमाले ब्युट्याएपछि एकलौटी रूपमा अगाडि बढ्नुभएका ओलीले 28 फागुनमा 10औं महाधिवेशन 6 मक्सिर 2077 मा गर्ने निर्णय गर्नुभएको थियो। त्यसअनुसार तल्लो कमिटीहरूको अधिवेशन तालिका पनि बनेको थियो। तर 27 असारमा दुवै पक्षका दोस्रो तहका नेताहरू रहेको कार्यदलले 10 मुदै सहमति जुटाएपछि एकलौटी रूपमा अगाडि बढ्नुभएका ओली रोकिनुभयो। उहाँले 10औं महाधिवेशन आयोजक कमिटी खारेज गरेर 9औं महाधिवेशनबाट निर्वाचित कमिटीमा फर्किनुभयो। तर पार्टी एकता हुन सकेको छैन। दोस्रो तहका नेताहरूले सहमतिको प्रयास जारी राख्न दुवै पक्षबाट एकअर्का विरुद्ध आक्रामक अभिव्यक्ति रोकिएको छैन। स्वयं ओलीले शनिबार माधव नेपाललाई एमालेमा ठाउँ नभएको बताउनुभयो। आइतबार र सोमबार स्थायी कमिटीको बैठक राख्नुभएका ओलीले माधव समूह सहमतिमा नआए अगाडि बढ्ने संकेत गर्नुभएको छ। यसअघि नै मनोनयन गरेर हटाइएका नेताहरूलाई फेरि विभागहरूमा ल्याउनु भएको छ भने महाधिवेशन प्रक्रिया अगाडि बढेको छ। यसरी वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूले भने पार्टी अध्यक्ष ओलीले पार्टी एकताका लागि भइरहेको प्रयास भान्न खोजेको त होइन भन्ने आशंका समेत गरेका छन्। सांसदहरूले तयारी बिना नै सुरु गरेका कारण मेलम्ची खानेपानी आयोजनाले अहिले ठूलो क्षति बेहोर्नु परेको बताएका छन्। आयोजना स्थल क्षेत्रको भौगोलिक अध्ययन, वातावरणीय प्रभाव मूल्याङ्कन EIA जस्ता पूर्व कार्यमा हेलचक्राइ गरेका कारण अहिले मेलम्ची आयोजनाले ठूलो क्षति बेहोर्नु परेको उनीहरूले बताएका छन्। सोमबार प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले बाढी पहिरोका कारण मेलम्ची खानेपानी आयोजनामा भएको क्षतिबारे खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजनाका विकास समितिका अधिकारीहरूसँग छलफल गरेको थियो। छलफलमा सांसदहरूले मेलम्ची आयोजनाको मुहान क्षेत्रको भौगोलिक अध्ययन नभएकै कारण अहिले समस्या देखिएको बताएका थिए। कि हामीले मेलम्ची आयोजना छनौट गर्नु अघि गर्नुपर्ने पूर्व कार्यको सबै प्रक्रिया अवलम्बन गरेका थियौँ भने मेलम्ची आयोजना माथिको भूभागबारे किन हेरिएको भए यो आयोजना छनौट हुन्थ्यो त? नेकपा एमालेका सांसद गणेश कुमार पहाडीले प्रश्न गर्नुभयो। पहाडीले अघि भन्नुभयो, जहाँ हिम पहिरो आउँछ त्यहाँ मैदान बन्छ। मेलम्ची माथि जुन मैदान छ त्यो अहिले आएर बनेको हो त? होइन भने त्यस मैदानको अध्ययन गर्नुपर्ने थियो आयोजना छनौट अघि। उहाँले बेलैमा अध्ययन नगरी आयोजना अगाडि बढाएका कारण ठूलो क्षति भएको भन्दै मेलम्चीको समस्या मानव जित भएको दावी समेत गर्नुभयो। सरकारले तुइन तर्ने क्रममा महाकाली नदीमा नेपाली नागरिक खसेको घटनाबारे राष्ट्रिय सभालाई जानकारी गराएको छ। तर भारतीय सीमा सुरक्षा बल SSB को संलग्नताबारे सरकार मौन बसेको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले तुइन तर्ने क्रममा 33 वर्षका जयसिंह धामी महाकाली नदीमा खसेको घटनाप्रति सरकार गम्भीर रहेको बताउनुभयो। यसबारे छानबिन गर्न गृह मन्त्रालयले सहसचिवको नेतृत्वमा टोली बनाएको भन्दै उहाँले भन्नुभयो, आज धनगढीतर्फ गइसकेको छ। आवश्यक पर्यो भने हेलिकप्टर मार्फत पनि घटनास्थलसम्म पुर्याउँछौँ। यसअघि नै जिल्लाबाट गएको टोलीले जयसिंह भन्दा अगाडि तुइन्तर र पारी पुग्नेहरूसँग सोधपुछ गरेको र वारी रहेकाहरूलाई सदरमुकाम बोलाइएको उहाँले बताउनुभयो। तर उहाँले प्रत्यक्षदर्शीहरूले भने जस्तो भारतीय सीमा सुरक्षा बल SSBले तुइनको तार काटेको हो वा फुकाएको भन्ने विषयमा बोल्नु भएको छैन। सांसदहरूले SSBले तुइन काटेकै कारण जयसिंह नदीमा खसेको भनेर प्रत्यक्षदर्शीहरूले भनिसक्दा पनि सरकार किन मौन बसेको भनेर प्रश्न समेत गरेका छन्। नेकपा एमालेका 4 सांसदलाई गरेको कारवाही सदर भएसँगै कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर साई नेतृत्वको सरकार सुरक्षित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गनाको संयुक्त इजलासले सांसदहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई पदमुक्त नगर्न 27 जेठमा दिएको अन्तरिम आदेश खारेज सोमबार गरेको हो। यससँगै एमालेका 4 सांसद फेरि पदमुक्त भएका छन्। 3 वैशाखमा साई नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेका उनीहरू 24 वैशाखमा पदमुक्त भएका थिए। एमालेले गरेको कारबाहीका आधारमा प्रदेश सभा सचिवालयले ज्वाला, थापा, बुढा र साईलाई पदमुक्त भएको सूचना दिएको थियो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले आसन्न महाधिवेशनमा युवा नेताहरूको साथ खोज्नु भएको छ। सोमबार काठमाडौँमा युवा नेताहरूसँगको छलफलमा महामन्त्री कोइरालाले 14औं महाधिवेशनमा आफू सभापतिमा उम्मेदवार दिने जानकारी गराउँदै सहयोगका लागि आग्रह गर्नुभयो। कोइरालाको भनाई उद्धृत गर्दै केन्द्रीय सदस्य कल्याण गुरुङले भन्नुभयो, कांग्रेसलाई एकताबद्ध बनाउन मैले सभापतिमा उम्मेदवारी दिने निर्णय गरेको हुँ भनेर उहाँले भन्नुभएको जनाइएको छ। उहाँले संस्थापन इतर समूहबाट आफू साझा उम्मेदवार बन्ने दावी
दावी गर्नुभयो। हाम्रो टिममा अरू पनि साथीहरू उम्मेदवार हुनुहुन्छ, तर म सबैलाई मिलाएर लैजान सक्छु। त्यसका लागि तपाईँ युवा साथीहरूको साथ चाहियो, महामन्त्री कोइरालाले भन्नुभयो। उहाँले महाधिवेशनमा युवाहरूलाई समेटेर आफूले टिम बनाउने पनि बताउनुभयो। छलफलमा केन्द्रीय सदस्यहरू गगन थापा, गुरुराज घिमिरे, प्रदीप पौडेल, धनराज गुरुङ, सरिता प्रसाई, रत्ना शेरचन, किरण यादव, बद्री पाण्डे, कमला पन्त लगायत सहभागी रहनु भएको थियो। युवा नेताहरूले महाधिवेशनमा संस्थापन इतर समूह एक ढिक्का हुनुपर्नेमा जोड दिएका थिए। उनीहरूले नेतृत्वका आकांक्षीहरूबीच सहमति खोज्न पनि महामन्त्री कोइरालालाई सुझाव दिएका थिए। गण्डकी प्रदेशका नयाँ प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद बहाली गर्नुभएको छ। निवर्तमान प्रदेश प्रमुख सीताकुमारी पौडेललाई पदमुक्त गर्दै 12 साउनमा प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गण्डकीमा पृथ्वीमान गुरुङलाई नियुक्त गर्नुभएको थियो। पद बहाली गर्दै प्रदेश प्रमुख गुरुङले संघीय लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्न संविधानलाई आत्मसात गर्दै जिम्मेवारी वहन गर्ने बताउनुभयो। संघीय व्यवस्थालाई कमजोर हुन नदिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। गण्डकीमा यसअघि 20 वैशाखमा अमिक शेरचनलाई पदमुक्त गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति भण्डारीले पौडेललाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको थियो। संघीय सरकार परिवर्तन भएपछि देउवा नेतृत्वको सरकारले ओली नेतृत्वको सरकारले नियुक्त गरेका प्रदेश प्रमुखलाई पदमुक्त गर्दै नयाँ नियुक्त गरेको हो। भारतको बिहार राज्यका सूचना तथा जनसम्पर्क मन्त्री सञ्जय कुमार झाले आफ्नो भूभागमा नेपाली एफएम रेडियोको फ्रिक्वेन्सी प्रभाव रोक्न केन्द्र सरकारको ध्यानाकर्षण गराएका छन्। हिन्दुस्तान टाइम्समा सोमबार प्रकाशित समाचार अनुसार झाले आइतबार केन्द्र सरकारका सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरसँग भेट गर्दै नेपाली रेडियोहरूको प्रभाव रोक्न तत्काल आवश्यक कदम चाल्न माग गरेका छन्। उनले सीमा क्षेत्रमा रहेका नेपाली एफएमले प्रसारण गरेका सामग्रीका कारण सृजित समस्याबारे पनि जानकारी गराएका थिए। उनले आफ्नो राज्यमा नेपाली एफएमहरूको प्रभाव रोक्ने गरी कार्ययोजना बनाउन समेत केन्द्र सरकारसँग आग्रह गरे। मन्त्री झाले 24 घण्टा बज्ने नेपाली एफएम र अन्य फ्रिक्वेन्सीको बिहारका विभिन्न जिल्लाहरूमा सहजै पहुँच भएका कारण समस्या उत्पन्न भएको जिकिर गरेका थिए। नेपाली एफएमले प्रसारण गर्ने कार्यक्रमहरूको पहुँच विशेषतः उत्तर बिहारका धेरै जिल्लाहरूमा छ। उनले अल इन्डिया रेडियो स्टेशनको पहुँच तीव्रता र विस्तार गरेर नेपाली एफएमहरूको विस्तार रोक्न सकिने विकल्प सुझाएका थिए। झाले सो क्षेत्रमा 30 लाखभन्दा बढी जनसङ्ख्या मैतेली भएकाले त्यही भाषामा कार्यक्रमहरू निर्माण गरेर नेपाली एफएमको विकल्प दिनुपर्ने सुझाव पनि दिएका थिए। अहिले मैथिली भाषामा सञ्चालन भएका कार्यक्रमहरूको अवधि बढाएर पनि बढी जनसङ्ख्यामा पुर्याएमा नेपाली एफएमहरूको विस्तार रोक्न सकिने पनि उनको धारणा रहेको थियो। अगस्त 2021 भरि सातामा कुल 67 उडान गर्ने गरी अन्तर्राष्ट्रिय हवाई उडान तालिका सार्वजनिक भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपाल एयरलाइन्सले सातामा 15 र हिमालय एयरलाइन्सले सातामा 13 उडान गर्ने गरी उडान तालिका तय भएको छ। यो तालिका 21 अगस्त 2021 पर लागू हुनेछ। सरकारले पहिलो चरणमा खुल्ला गरेका मुलुकमा अनुमति पाएका कम्पनीहरूले काठमाडौँ गन्तव्य बनाएर उडान गर्नेछन्। प्राधिकरणका अनुसार नेपाल एयरलाइन्सले दोहाको कतारमा दैनिक 1 उडान गर्ने गरी अनुमति पाएको छ। नेवानीले दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा साताको 2 सोमबार र बुधबार, मलेसियाको क्वालालम्पुरमा साताको 2 मंगलबार र शुक्रबार, भारतको नयाँ दिल्लीमा साताको 3 सोमबार, बुधबार र शनिबार र जापानको नारितामा हरेक बिहीबार उडान गर्ने गरी अनुमति पाएको छ। हिमालय एयरलाइन्सको जहाज मलेसियाको क्वालालम्पुरमा आइतबार, बुधबार, बिहीबार, शुक्रबार र शनिबार गरी 5 उडान गर्ने भएको छ। दुबई इन्टरनेसनल एयरपोर्टमा समेत हिमालयले साताको 3 सोमबार, बुधबार र शनिबार उडान गर्नेछ। हिमालयले कतारको राजधानी दोहामा भने साताको 5 दिन सोमबारदेखि शुक्रबारसम्म उडान गर्न अनुमति पाएको प्राधिकरणले जनाएको छ। एयर इन्डियाले भारतको राजधानी नयाँ दिल्लीबाट हरेक आइतबार, मंगलबार र शुक्रबार नेपाल उडान गर्नेछ। फ्लाइ दुबईले भने दुबईबाट मंगलबार, बुधबार र शुक्रबार गरी सातामा 3 उडान गर्न अनुमति पाएको छ। जजिरा एयरवेजले कुवेतबाट हरेक दिन नेपाल उडान गर्नेछ। कोरियन एयरले हरेक बुधबार काठमाडौँ उडान गर्ने भएको छ। मालिन्दो एयरको जहाज क्वालालम्पुरबाट सोमबार, बुधबार र शनिबार काठमाडौँ आउनेछ। मलेसिया एयरलाइन्सले हरेक शनिबार क्वालालम्पुरबाट काठमाडौँमा उडान गर्ने गरी अनुमति पाएको छ। कतार एयरवेजले कतारको दोहाबाट काठमाडौँमा दैनिक 2 उडान गर्ने गरी अनुमति पाएको छ। सलाम एयरले ओमानको मस्कटबाट आइतबार, मंगलबार र बिहीबार नेपालमा जहाज ल्याउनेछ। टर्किश एयरलाइन्सले सोमबार, बिहीबार र शनिबार नेपाल उडान गर्ने भएको छ। सिङ्गापुर एयरलाइन्सले भने हरेक आइतबार नेपाल उडानको अनुमति पाएको छ।
संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सहभागी हुन जानु अघि नेपाल प्रहरीले लिने आन्तरिक परीक्षाको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएको आशंका गरिएको छ। शनिबार भएको प्रेसचाट परीक्षाको प्रश्नपत्र बाहिरिएको आशंकामा छानबिन सुरु भएको हो। यस विषयमा प्रहरी प्रधान कार्यालयको युएन शाखाले छानबिन थालेको प्रहरी प्रवक्ता बसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। प्रश्नपत्र बाहिरिएको भन्ने प्रमाण त भेटिएको छैन, तर आशंकामा छानबिन भइरहेको छ उहाँले भन्नुभयो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार प्रश्नपत्र बाहिरिएको गुनासोपछि परीक्षा निर्धारित समयभन्दा 1 घण्टा ढिलो गरी सुरु भएको थियो। महोत्तरीको लोहारपट्टी नगरपालिका 7 भ्रमरपुराकी सुजिता ठाकुरको हत्याको घटना अनुसन्धानका लागि प्रहरीले उनका बाबु कामेश्वर पाण्डेलाई पनि पक्राउ गरेको छ। जेठ 20 गते राति भएको सुजिताको हत्यामा बाबुको संलग्नता देखिने केही प्रमाण फेला परेकाले पक्राउ गरेको प्रहरीले जनाएको छ। महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले सुजिताका बाबुले उनको हत्याका लागि देवर रूपेशलाई उक्साएको तथ्य फेला परेको बताउनु भएको छ। अर्थमन्त्री जनार्दन शर्माले वर्तमान सरकार प्रेस स्वतन्त्रता र नागरिक अधिकारप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। सत्तारूढ गठबन्धन प्रेस स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिने उहाँले बताउनुभयो। सोमबार आफ्नो स्वागतमा नेपाल पत्रकार महासंघले गरेको कार्यक्रममा अर्थमन्त्री शर्माले भन्नुभयो, आज बनेको गठबन्धन र गठबन्धन सरकार सञ्चार क्षेत्रको प्रेस स्वतन्त्रताको पक्षमा दृढतापूर्वक उभिनेछ। सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध भएको कुरा म स्पष्ट पार्न चाहन्छु उहाँको भनाइ छ। उहाँले नागरिक अधिकारका लागि पनि यो सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले विगतको सरकारले कतिपय कुराहरू कार्यान्वयन हुनै नसक्ने गरी घोषणा गरेको भन्दै आफूले अध्ययन गरिरहेको बताउनुभयो। सकारात्मक कुराहरूलाई स्थापित गर्दै कार्यान्वयनमा लैजाने र भत्किएका कुराहरूलाई सुधार गर्दै लैजाने उहाँले स्पष्ट पार्नुभयो। कोरोना महामारीले सञ्चार क्षेत्रमा पारेको प्रभावको सम्बन्धमा आफू जानकार रहेको भन्दै उहाँले यस क्षेत्रको आर्थिक सङ्कट समाधानका लागि सरकारलाई आवश्यक सुझाव दिन उहाँले महासंघलाई आग्रह समेत गर्नुभएको छ। मैलुङ खोला हाइड्रो पावर कम्पनीको आइपिओ भर्ने अन्तिम दिन मेरो सेयरमा समस्या देखिएको छ। सोमबार मेरो सेयरमा समस्या देखिएपछि आइपिओका लागि आवेदन दिन बाँकी रहेकाहरूले आवेदन दिन पाएनन्। यसअघि कुनै कम्पनीको आइपिओ खोल्ने बित्तिकै मेरो सेयर नखुल्ने समस्या देखिने गरेको थियो, तर पछिल्लो केही महिना यता भने मेरो सेयरमा कुनै समस्या देखिएको थिएन। सोमबार 81 प्राविधिक समस्या देखिएको सोडियस एन्ड क्लियरिङ लिमिटेडले बताएको छ। समस्या पहिचान गरी चाँडै समाधान हुने सोडियसका प्रमुख कार्यकारी अधिकृता पूर्णप्रसाद आचार्यले समेत बताउनु भएको छ। कोरोना भाइरसको महामारी बढेपछि आगमन बन्द गरिँदा ठप्प प्राय रहेको पर्यटन आगमन निषेधाज्ञा खुकुलो भएसँगै बढ्न थालेको छ। अध्यागमन विभागलाई उद्धृत गर्दै नेपाल पर्यटन बोर्डले जनाए अनुसार जुलाई 2021 को 1 महिनाको अवधिमा 2991 जना विदेशी पर्यटक नेपाल आएका छन्। यो संख्या भारतबाट हवाई मार्गबाट आएका यात्रु, कूटनीतिक नियोगमा काम गर्ने कर्मचारी, विभिन्न आयोजना परियोजनामा काम गर्ने कर्मचारी र गैर आवासीय नेपाली समेत जोडेर हो। पर्यटन बोर्डका अनुसार 2020 को जुलाई को 1 महिनाको अवधिमा मात्र 195 विदेशी नेपाल आएका थिए। नेपालमा काठमाडौँ र उपत्यका सहितका धेरै क्षेत्रमा निषेधाज्ञा जारी रहेको जुन महिनामा 1143 जना विदेशीले नेपाल भ्रमण गरेका थिए। त्यस अगाडिको मे महिनामा 1468 जना विदेशी नेपाल आएको तथ्याङ्क छ। अप्रेल महिनामा भने 22450 पर्यटक नेपाल आएका थिए। नेपालमा पर्वतारोहणको मौसम रहेको र सो समय कोरोना महामारीको दोस्रो लहर समेत नआइसकेका कारण पर्यटक आगमन उत्साहजनक देखिएको थियो। त्यसपछि भने नेपालमा यात्रा प्रतिबन्धहरू सुरु भएका थिए। यसैबीच 1 महिनाको अवधिमा नेपालमा सबैभन्दा बढी पर्यटक भारत र अमेरिकाबाट आएको जनाइएको छ। अमेरिका र बेलायतले इरानले समुद्रमा तेल बोकेको जहाजमा आक्रमण गरेको आरोप लगाएका छन्। गत बिहीबार इजरायली कम्पनीले सञ्चालन गरेको तेल ट्याङ्कर एमभी मर्सर स्ट्रेटमाथि आक्रमण भएको थियो। उक्त आक्रमणमा रोमानिया र बेलायतका एक जनाको मृत्यु भएको थियो। अमेरिका र बेलायतले उक्त आक्रमणमा इरानको हात रहेको बताउँदै यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको बताएको छ। उनीहरूले इरानसँग यसबारे जवाफ दिन पनि माग गरेका छन्। बेलायतका विदेश मन्त्री डोमिनिक राबले भनेका छन्, हामीलाई थाहा छ कि इरानले एमभी मर्सर स्ट्रिटमाथि आक्रमणका लागि 1 वा 1 भन्दा बढी ड्रोनको प्रयोग गरेको थियो। उनले उक्त आक्रमण जानाजान गरिएको भन्दै यो अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन भएको समेत बताएका छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले पनि यो आक्रमण इरानले नै गरेको दाबी गर्दै यसको उचित जवाफ दिइने समेत बताएका छन्।
अखिल नेपाल फुटबल संघ एन्फाको प्रवक्ता पदबाट राजीनामा दिएका केन्द्रीय सदस्य किरण राईले एन्फाको अर्ली इलेक्सन हुनुपर्ने बताएका छन्। सोमबार अध्यक्ष कर्मा छिरिङ शेर्पालाई राजीनामा बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा उनले एन्फामा अहिले देखिएको समस्या समाधान गर्न अर्ली इलेक्सन हुनुपर्ने बताएका हुन्। अब नेपाली फुटबलको शक्ति सङ्घर्षलाई यो विवादलाई समाधान गर्न एन्फाको अर्ली इलेक्सन गर्नुपर्छ उनले भनेका छन्। एन्फाको शक्ति सङ्घर्ष हाम्रो हातमा रहेन, अर्ली इलेक्सन गर्नुपर्छ, यो नगरी समस्या समाधान हुने देखिन्न। राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको राजीनामा घोषणा गरेपछि एन्फामा अहिले नयाँ विवाद देखिएको छ। राईले आफ्नो राजीनामा उक्त घटनासँग पनि सम्बन्धित भएको पत्रकार सम्मेलनमा बताएका छन्। उनले आफू एन्फाको प्रवक्ताको भूमिकामा हुँदा केन्द्रीय सदस्यको अधिकार प्रयोग गर्न नपाएको टिप्पणी समेत गरेका छन्। राईले प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले गरेको राजीनामा घोषणाबारे एन्फा कार्य समितिको आकस्मिक बैठकको निर्णयमा पनि आफ्नो आपत्ति रहेको बताएका छन्। उनले प्रशिक्षक र उपाध्यक्ष पङ्कज विक्रम निम्मङ बीचको विवादको छानबिन एन्फा भित्रैबाट हुनुपर्नेमा युवा तथा खेलकुद मन्त्रालयमा पठाएकोमा समेत उनले असन्तुष्टि जनाएका छन्। र आगामी सेप्टेम्बर 25 अर्थात् असोजको 9 गतेदेखि हुने चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग EPLमा काठमाडौँ किङ्स 11को कप्तानी सन्दीप लामिछानेले गर्ने भएका छन्। काठमाडौँ किङ्सले सोमबार विज्ञप्ति जारी गर्दै सन्दीपलाई कप्तान नियुक्त गरेको जनाएको छ। सन्दीपलाई उनको जन्मदिनकै अवसर पारेर काठमाडौँले कप्तान चयन गरेको खबर उपहार स्वरूप दिएको छ। काठमाडौँका CEO राज थापाले सन्दीप लामिछाने नेपाली क्रिकेटको ग्लोबल ब्रान्ड रहेको र T20 क्रिकेटमा स्थापित नाम भएको बताएका छन्। साथै थापाले सन्दीपलाई कप्तानको रूपमा घोषणा गर्दा गर्व लागेको भन्दै उनलाई नयाँ यात्राका लागि शुभकामना समेत दिएका छन्। आफ्नो जन्मदिनको दिनमै यो खबर प्राप्त गर्दा खुसी लागेको सन्दीपले प्रतिक्रिया दिएका छन्। सन्दीपले साइद अफ्रिदी लगायत नाम चलेका खेलाडीलाई नेतृत्व गर्नु ठूलो उत्तरदायित्व रहेको बताएका छन्। काठमाडौँले केही दिन अघि पाकिस्तानका पूर्व कप्तान अफ्रिदीलाई विदेशी खेलाडीको रूपमा अनुबन्ध गरिसकेको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।